नेपालको लिटरेसी रेट इज 67.9%। तर दुनियाँमा यस्ता धेरै देशहरू छन् जसको लिटरेसी रेट 100% छ, र तीमध्ये एउटा हो फिनल्यान्ड, जसले ओल्ड्स बेस्ड एजुकेसन सिस्टमको टाइटल पनि पाएको छ। फिनल्यान्डमा कुनै पनि बच्चा 7 वर्षको भएपछि मात्र स्कुलमा भर्ना पाउँछ। 7 वर्षको उमेरसम्म उसलाई उसको बचपन राम्रोसँगले जिउन दिन्छन्। तर 7 वर्षको उमेरदेखि 16 वर्षसम्म, मतलब 9 वर्ष, कम्पलसरी स्कुल जानुपर्छ, र यो 9 वर्षको एजुकेसन फ्री अफ कस्ट हुन्छ, सबै गभर्मेन्टले बेहोर्छ। एक हप्तामा 168 आवर्स हुन्छ, र फिनल्यान्डका स्टुडेन्ट्स हप्तामा मात्र 20 आवर्स स्कुल जान्छन्। त्यहाँको स्कुलमा स्टुडेन्टको क्रिएटिभिटीलाई प्रमोट गर्छन्, हिस्ट्रीलाई मात्रै घोकाको घोकाई गर्दैन, न त एउटै च्याप्टरलाई हरेक क्लासमा थप्दै जान्छ। त्यहाँको स्टुडेन्टले समय समयमा कुनै पनि टेस्ट या इक्जाम दिनु पर्दैन ग्रेड ल्याउनको लागि, तर एउटा इक्जाम सबैले कम्पलसरी दिनुपर्छ 16 वर्षको उमेरमा, मतलब स्कुलिङ सुरु गरेको 9 वर्षपछि। फिनल्यान्डमा स्टुडेन्टको लागि यस्ता धेरै सुविधाहरू छन् जसले गर्दाखेरि उनीहरूमा पढाइको स्ट्रेस हुँदैन र अटोमेटिकली सबैको रिजल्ट राम्रो आउँछ। तर फिनल्यान्डको स्कुलको टिचर बन्नको लागि कम्पलसरी मास्टर डिग्री हुनुपर्छ, चाहे त्यो सानो क्लासलाई पढाउनु होस् या ठुलो क्लासलाई। तपाईँलाई के लाग्छ, नेपालले पनि यही एजुकेसन सिस्टम एडप्ट गर्यो भने सक्सेस होला या सम्झिने पानी छ?